नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौं प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 19 जनाको मृत्यु, 2440 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकमा प्रतिपक्षी कांग्रेसका सांसदहरूद्वारा कुर्सी तोडफोड, राजधानी दाङ प्रस्ताव पुग्यो। म्याद नागेका वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउने विशाल ग्रुपसँग सम्बन्धित आरोपितहरू तारेकमा छुटे, उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड। विश्वमा कोरोना संक्रमित संख्या 3,54,46,000 नाघ्यो, 10,42,000 बढीको मृत्यु, 2,66,51,000 भन्दा बढी। र युएईमा जारी आइपिएल क्रिकेटमा मुम्बई र चेन्नईको विजय, मुम्बई तालिकाको शीर्ष स्थानमा उक्लियो, चेन्नई 6औं स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज मात्रै थप 2440 जनामा कोरोना पुष्टि भएपछि नेपालमा कुल संक्रमितको संख्या 89,263 पुगेको छ। थप 19 जनाको मृत्यु भएसँगै कोरोना भाइरसको संक्रमणबाट 554 जनाले ज्यान गुमाएका छन्। सन्तोष बिके थापाको रिपोर्ट। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 973 महिला र 1503 पुरुष गरी थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै थप 1531 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएपछि नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 554 पुगेको छ। नेपालमा आजको पीसीआर 13,781 गरी जम्मा 10,88,229 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,440 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 गरी जम्मा 1,531 जना नयाँ संक्रमित भेटिएका छन्। कोरोना भाइरस संक्रमितको संख्या बढिरहँदा निको हुनेको संख्या पनि बढेको छ। सोमबार 1,133 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना भाइरस जितेर निको हुनेको संख्या 65,202 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 23,507 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 23,507 छ। संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 11,191, प्रदेश 1 मा 305, प्रदेश 2 मा 642, बागमती प्रदेशमा 8,296, गण्डकी प्रदेशमा 506, प्रदेश 5 मा 863, कर्णाली प्रदेशमा 368, सुदूरपश्चिम प्रदेशमा 211 हुनुहुन्छ। होम आइसोलेसनमा 12,316 जना छन् भने संस्थागत आइसोलेसनमा 11,191 जना छन्। देशभरका क्वारेन्टाइनमा 4,033 जना रहेका छन्। हालसम्म 10,88,229 वटा पीसीआर परीक्षण भएका छन्। नेपाल विश्वका कोरोना संक्रमित मुलुकको 44औं स्थानमा छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सरकारी कार्यालय भने बित्तिकै सरकारको मातहतमा रहेको र सरकारले तोकेको मापदण्ड पालना गर्ने कार्यालय बुझिन्छ। तर काठमाडौँ उपत्यका केही कार्यालयले भने सरकारी मापदण्डको अवज्ञा गरेका छन्। कोरोना संक्रमणकै बीच खुलेका कार्यालयले सरकारी स्वास्थ्य मापदण्डको चरम उल्लङ्घन गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। दृश्यमा देखिएको कार्यालय हो शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी पत्र दिने काठमाडौँको केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति पत्र शाखा। सोमबार यस कार्यालयमा सेवाग्राहीको भिड थेगी नसक्नुको थियो, तर उक्त भिडमा सामाजिक दूरी एकादेशको कथा बनेको थियो। कार्यालयले न त भिडलाई व्यवस्थित गरेको थियो न त यसको पालनामा कुनै पहल। सरकारी कार्यालयमा सेवाग्राहीको चाप हुनु नौलो कुरा होइन। अझ करिब 6 महिनासम्म लकडाउनमा थाँतिरहेका काम सक्न सबैलाई हतारो हुन्छ नै। सोही कुरालाई मध्यनजर गर्दै सरकारले कोरोना कहरका बीच खुल्ने कार्यालयलाई
केही स्वास्थ्य मापदण्ड पालना गर्न निर्देशन दिएको थियो, जसमा सामाजिक दूरी, मास्क, सेनिटाइजरको प्रयोग अनिवार्य छ। तर काठमाडौँ उपत्यकाका सरकारी कार्यालयमा भने सरकारी मापदण्डको पालना त परको कुरा, यसको चरम उल्लङ्घन भएको छ। यातायात व्यवस्था कार्यालय अन्तर्गतको सवारी चालक अनुमति कार्यालय बागमतीमा समेत सेवाग्राहीको भिड हुन्छ। तर विडम्बना, यस कार्यालयमा समेत सरकारले तोकेको स्वास्थ्य मापदण्डको पालना हुँदैन। सवारी चालक अनुमति पत्रमा मात्र होइन, ललितपुरको एकान्त कुना स्थित सानो ठुलो सवारी कार्यालयमा समेत भौतिक दूरीको पालना हुँदैन। यहाँ सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई न त सरकारी कार्यालय, न त कर्मचारी, न त सेवाग्राहीले नि पालना गरेका छन्। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नेमा दिल्ली बजार स्थित भूमि सुधार तथा मालपोत कार्यालय समेत पर्दछ। यस कार्यालयमा ज्वरो नाप्ने यन्त्र मात्र होइन, सेनिटाइजरको समेत व्यवस्था छैन। अझ सामाजिक दूरीको पालना त न सेवाग्राही न कर्मचारी कसैले वास्तै गर्दैनन्। अरू त अरू, जिल्ला अदालत काठमाडौँ बाहिर समेत अव्यवस्थित भिड हुने गरेको छ। सामाजिक दूरीको पालना नगर्ने कार्यालयमा विद्युत प्राधिकरण र जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेत पर्दछ। विद्युत प्राधिकरणको मुख्य कार्यालयमा रहेको वितरण तथा ग्राहक सेवा रत्न पार्कमा बिलिङ शाखामा समेत सामाजिक दूरीको पालना भएको छैन। यस अलावा जिल्ला प्रशासन कार्यालय काठमाडौँको हरेक शाखाका झ्यालमा सामाजिक दूरी पालना नगरी झुम्मिनीको भिड देखिन्थ्यो। यसरी सरकारी कार्यालयमा नै सरकारले तोकेको स्वास्थ्य मापदण्डको उल्लङ्घन भएपछि यसले सरकारी कर्मचारी मात्र होइन, आम सेवाग्राहीको स्वास्थ्यमा समेत गम्भीर जोखिम निम्ति आएको छ। तर विडम्बना, यसको समाधान कहिले हुने हो त्यो भने कुनै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। राजधानी सार्ने प्रदेश सरकारको निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सांसदहरूले 5 नम्बर प्रदेश सभाको कुर्सी तोडफोड गरेका छन्। यसअघि अस्थायी राजधानी रहेको बुटवलबाट स्थायी राजधानी दाङ बनाउने निर्णय प्रदेश सरकारले गरेपछि प्रतिपक्षी दल कांग्रेसले विरोध गरिरहेको छ। अमृत राज काफ्लेको रिपोर्ट। तत्कालीन संविधान सभामा संविधान जारी गर्ने बेलामा तत्कालीन नेकपा माओवादीले गरेको तोडफोडकै झल्को दिने गरी सोमबार प्रदेश नम्बर 5 को प्रदेश सभामा कांग्रेस सांसदहरूले विरोध गरेका हुन्। प्रदेश राजधानीलाई दाङ सार्ने निर्णय नेकपाका शीर्ष नेताहरूले गरेपछि प्रदेश सरकारले प्रक्रिया अगाडि बढाएको थियो। प्रदेश राजधानी सार्ने निर्णयको विरोधमा कांग्रेसका साबिकका लुम्बिनी अञ्चलका सांसदहरूले विरोध गरे पनि साबिक राप्ती अञ्चलका सांसदहरू भने मौन देखिएका थिए। सांसदहरूको विरोधका बीच सुरु भएको प्रदेश सभाको बैठकमा कानून मन्त्री कुलप्रसाद केसीले संसदीय परम्परा र अभ्यास विपरीत विरोध गर्ने सांसदहरूलाई घिसारेर बाहिर निकाल्न दिएको आदेश समेत दुर्लभ घटनाका रूपमा देखिएको छ। मान्य सदस्यहरू कुरा सुन्नुस्। सदस्यहरू अब बाहिर निकाल्नु। प्रतिपक्षी दलसँग छलफल नै नगरी राजधानी सार्ने निर्णय नेकपाका 2 जना अध्यक्षहरूले गरेपछि प्रदेश सरकारले प्रक्रिया सुरु गरेको थियो। तर प्रदेश स्तरमा समेत छलफल नगरेको कांग्रेसका सांसदहरूको आरोप छ। नेपालको संसदीय अभ्यासमा दुर्लभ रूपमा मात्रै देखिने तोडफोडको घटनाकै बीच राजधानी सार्ने प्रस्ताव भने प्रदेश सभामा पेश भएको छ, जुन प्रस्तावमाथि संशोधनका लागि 18 घण्टाको समय दिइएको छ। राजधानी सार्ने निर्णयका पक्षमा प्रदेश सभामा कायम रहेको 87 सदस्य मध्ये 58 मत भए पुग्ने अवस्था छ। तर दाङ राजधानी बनाउने निर्णयमा नेकपाकै कतिपय सांसदहरूले भने असहमति व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले महिला हिंसा र बलात्कारका घटनाका विषयमा आफूले दिएको अभिव्यक्तिले केही अलमल निम्त्याएको बताउनु भएको छ। विश्वको तुलनामा नेपालमा बलात्कार र महिला हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति विवादमा आएपछि थापाले आफ्नो अभिव्यक्तिले अलमल निम्त्याएको बताउनु भएको हो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा थापाले अन्य देशहरूको तुलनामा नेपालको अवस्था चिन्ताजनक नरहेको विश्लेषण गरेपछि केही अलमल भएकाले अबदेखि सजगता अपनाउन पर्ने बताउनुभयो। थापाले गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताउनु भएको थियो। अहिले नेपालमा यो कोभिड पश्चात यो वर्ष जुन ढङ्गले यो बलात्कार र हत्याका घटनाहरू चाहिँ भएका छन् त्यो चाहिँ चिन्ताजनक छ। फेरि त्यो चाहिँ वृद्धि भइरहेको छ। यसको पछाडिको कारण के हुन सक्छ भन्ने पनि त्यहाँ समितिमा छलफल भएको थियो। मलाई लाग्छ त्यसले केही कन्फ्युजन त क्रिएट गरे त्यहाँ। त आगामी दिनमा त अलिकति सजगता अपनाउनु पर्ने चाहिँ मैले महसुस गरेको छु। सांसद उदया शर्मा पौडेलले प्रतिदिन 7 जना महिला बलात्कारको शिकार हुने तथ्याङ्क रहेकोमा गृहमन्त्रीले आत्तिन पर्ने अवस्था छैन भनेर भन्न नहुने बताउनुभयो। सांसद रामलखन चमारले उत्पीडित वर्गले प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाउन नसकेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। सांसद इन्दु कडरियाले महिला हिंसाका घटना बढ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। आत्तिनु पनि होइन भन्न भएन, एकै काम पनि हुन दिनु भएन भन्ने मैले आग्रह गरेँ। कसरी जाने त यो मलाई लागेको कसरी जाने त बिस्तारै बिस्तारै हुँदै जान्छ, माग गर्दै जाने हुँदै जान्छ पनि भन्ने मलाई लाग्छ। समुदायका हिसाबमा पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। त्यसकारण माननीय मन्त्रीजीको म यसमा ध्यान केन्द्रित गर्न चाहन्छु। पीडित महिला आफै गएर जाहेर दिन भन्दा ठुलो प्रमाण अरू के हुन्छ, तर पनि पुलिसले चाहिँ प्रमाण लिन मान्दैन, उजुरी लिन मान्दैन। यस्ता लिन नमान्नेहरूलाई चाहिँ गृहमन्त्रीज्यूको त्यहाँ ध्यान पुगोस्। जसले त्यहाँ लिन मान्दैन त्यहाँ गृहमन्त्रीज्यूले चाहिँ अलिक कडा रूपमा कडा कारवाही गर्नु पर्यो। गृहमन्त्री थापाले महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय देशका विभिन्न ठाउँमा महिलामाथि हुने हिंसाका घटनाहरू बढिरहेका छन्। विगत वर्षहरूभन्दा यो वर्ष यस्ता घटनाहरू बढ्न सक्नेतर्फ सङ्केत गर्दै थापाले कोरोनाको समयमा महिला हिंसाका घटना बढेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग जोडेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। सिराहाको गोलबजारमा जयगोविन्द शाह पोलिटेक्निक इन्स्टिच्युटको उद्घाटन गर्दै मन्त्री पोखरेलले शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग र सिपलाई उत्पादनसँग जोडेर अघि बढ्न जोड दिनुभएको हो। कोभिडले सिर्जना गरेको समस्यालाई ध्यानमा राख्दै शैक्षिक संस्थामा वैकल्पिक पद्धतिबाट पठन पाठन गराउन उहाँले सुझाव दिनुभयो। इन्स्टिच्युटमा डिप्लोमा इन एग्रिकल्चर 3 वर्षे, डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङका कक्षा सञ्चालनमा आएका छन्। डाक्टर गोविन्द केसीको माग अझै सम्बोधन नहुनुका कारणबारे सञ्चारकर्मीहरूको जिज्ञासामा डाक्टर केसीले कोरोना महामारीको अप्ठ्यारो बेला अनसन बस्नै नहुने बताउनु भयो। अनसन फिर्ता लिएर वातावरण सहज बनाइदिन पनि मन्त्री पोखरेलले आग्रह पनि गर्नुभयो। यो कोभिडको यो बेलामा अनसन बस्न नै जरुरी छैन। पहिलो तपाईँ सबैहरूले पनि बुझ्नुपर्ने कुरा अहिले अनसन बस्ने बेला होइन। पहिलो म त्यसैले अहिले कोभिडको बेलामा तपाईँहरू मार्फत पनि के आग्रह गर्छु भने आफ्नो अनसन फिर्ता लिएर उहाँले चाहिँ अनसनभन्दा भिन्न ढङ्गले आफ्नो विषय उठाउने ढङ्गले अगाडि बढिदिन आग्रह गर्छु। विगतमा पनि डडेलधुरामा बसेको अनसनलाई पनि सम्बोधन गरेको भन्दै डाक्टर केसीका अधिकांश माग पुरा भइसकेको मन्त्री पोखरेलले दाबी गर्नुभयो। नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। डाक्टर केसीले चिकित्सा क्षेत्र सुधारको माग राख्दै अनसन बसेको 22 दिन पुग्दा पनि वार्ताका लागि तयार नभएको सरकारले भोलि निम्त नसक्ने दुर्घटनाको जिम्मा लिनुपर्ने कांग्रेसले बताएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले समयमै माग सम्बोधनका लागि सरकारसँग आग्रह गर्नुभयो। डाक्टर केसीले उठाएका मागहरू समयमै सम्बोधन गर्न नसके भोलि उत्पन्न हुने दुष्परिणामको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने उहाँले बताउनुभयो। माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ
कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ, एउटा अधिनायक आकाङ्क्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पुरा गर्ने प्रक्रिया सुरु गर्नलाई अपिल गर्न आएका छौँ। डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरू मध्येमा भ्रष्टाचारका अनेक प्रकरणहरूलाई उद्धृत गरेर कारबाही गरिनुपर्छ भन्नुभयो। स्वास्थ्य सामग्रीको खरिद गर्दै गर्दासम्म भ्रष्टाचार गरियो र कात्रोमासम्म भ्रष्टाचार भनेर आवाज उठ्यो। के त्यो समय सुहाउँदो थियो? दलहरूको विभाजन गर्नका लागि अध्यादेश यस बीचमा जारी भयो। संवैधानिक परिषदलाई पङ्गु बनाउने गरी अध्यादेश जारी भयो। एउटा सांसदलाई जनकपुरबाट अपहरण गरेर लिएर आउने खालको घटना भयो। के त्यो समय सुहाउँदो थियो? नेपाली कङ्ग्रेसको सरकारले गरेका निर्णयहरू उल्ट्याउँदा अहिलेको अवस्था आएको उहाँले बताउनु भयो। कङ्ग्रेसले शुल्क समायोजन, अध्यादेश मार्फत 75% छात्रवृत्ति, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सञ्चालनको अनुमति दिने निर्णय गरे पनि सरकारले सबै निर्णय उल्ट्याउँदा अहिलेको अवस्था आएको प्रवक्ता शर्माले बताउनु भयो। आइतबार नै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर केसीका माग पुरा गर्न सरकारलाई अपिल गर्नुभएको थियो। स्थानीय सरकारहरूले आफ्ना सेवा प्रवाहका लागि आवश्यक कानुन निर्माणमा विज्ञताका कमीले समस्या भएका छन्। जनप्रतिनिधि र कर्मचारीहरूलाई कानुन निर्माण सम्बन्धी आवश्यक तालिम र सहजीकरणको पनि कमी छ। प्रसङ्ग पाल्पा जिल्लामा रहेका स्थानीय तहको हो। पाल्पाबाट किरण कौशलको रिपोर्ट। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्माण गरेको नमुना कानुन मस्यौदा तयार गर्दा स्थानीय तहका प्राथमिकता र आवश्यकता सम्बोधन भएका छैनन्। स्थानीय तहका कानुन बनाउने विज्ञ जनप्रतिनिधि र कर्मचारीको कमीले पाल्पाका स्थानीय तहमा संविधानको एकल अधिकार सूची अनुसारका आवश्यक कानुनहरू अझै बनेका छैनन्। नमुना कानुन परिमार्जन गरेर बनाइएका कानुन हुबहुको समस्या मात्रै होइन, कार्यान्वयनमा पनि चुनौती देखिएको छ। तानसेन नगरपालिकाले 3 वर्ष अवधिमा 11वटा ऐन 23वटा नियमहरू निर्माण गरेको छ। कानुन निर्माणमा स्थानीय सरकारको क्षमता अभाव, विज्ञ समूह सहभागिता कमजोर रहेकाले कानुन निर्माणमा जटिलता रहेको तानसेन नगरपालिका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज बेलबासेले बताए। हाम्रो तानसेन नगरपालिकाले हालसम्म हाम्रो जुन संविधानले व्यवस्था गरेको छ 22वटा एकल अधिकार प्रयोगको लागि हामीले तिनीहरूलाई आवश्यक पर्ने कानुनहरू निर्माणको क्रममा हालसम्म हामीले 11वटा हामीले ऐन बनाएका छौँ र 23वटा नियम बनाएका छौँ र अरू आवश्यकता अनुसार क्रमशः बनाउने क्रम जारी नै रहेको छ। विशेषतः हामीले 22वटा अधिकार प्रयोग गर्नको लागि 22वटै नै ऐनहरू हामीलाई आवश्यक पर्ने थियो, तर पनि अहिले कतिपय ऐनहरू चाहिँ हाम्रो बन्ने क्रममा रहेको हुँदाखेरि लगभग आधा ऐन मात्रै बनाउन सकेको अवस्था छ अहिलेसम्म र ती ऐनहरू कार्यान्वयन गर्नको लागि चाहिने हाम्रो नियमावली, निर्देशिका र कार्यविधिहरू र केही मापदण्डहरू पनि हामीले 23वटा बनाइसकेका छौँ। मस्यौदा विधेयकमा सरकारवाला पक्षसँग छलफल गरी राय सुझाव लिने, कार्यपालिकामा विस्तृत छलफल गर्ने, जनप्रतिनिधिहरूले कानुन निर्माणलाई प्राथमिकता दिने गरेको देखिँदैन। अधिकार पाए पनि जनप्रतिनिधिहरू कानुन निर्माणभन्दा विकास बजेट बाँडफाँडमा बढी चासो दिने गरेको देखिन्छ। पाल्पाका 10वटा स्थानीय सरकारले 10देखि 23वटासम्म ऐन र नियमहरू निर्माण गरेको देखिन्छ। कतिपय स्थानीय तहहरूले ऐन र नियमहरू निर्माण गरे पनि राजपत्रमा प्रकाशन तथा आफ्नो वेबसाइटमा अपलोड गरेको देखिँदैन। प्रदेश सरकारले पनि स्थानीय सरकारलाई संयुक्त अधिकार सूचीमा रहेका कानुन निर्माणमा सहयोग गर्न सकेको छैन। कानुनका विषयमा सक्षम कर्मचारीको दरबन्दी नभएकाले अप्ठ्यारो परेको रेब्दीकोट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत प्रेमचन्द्र अरियालले बताए। कानुन निर्माणको सन्दर्भमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ राखिदिएको नमुना कानुन बमोजिम स्थानीय तहमा अहिले अत्यावश्यक कानुनहरू बनिराखेको अवस्था छ र त्यसै अनुसार हामीले कानुनहरू गाउँपालिका अनुकूल कानुनहरू निर्माण गरेर गाउँसभाबाट र कार्यपालिका बैठकबाट पारित गरिराखेका छौँ। बनेका कानुन प्रक्रियागत विधि पुरा गरेर निर्माण गरेको देखिँदैन। अन्यौलता र सकसका बीचमा बनाएका कानुनहरू कार्यान्वयनमा झन जटिलता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
म्याद नागेका वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउने विशाल ग्रुपसँग सम्बन्धित आरोपितहरू तारेकमा छुटे। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड। पशुपति क्षेत्र विकास कोषको भूरि योजना विरुद्ध स्थानीयवासी आन्दोलित। पौराणिक बस्ती र स्थानीय संस्कृति तथा जात्रा मास्न खोजेको आरोप। र विश्वमा कोरोना संक्रमितको संख्या 3,54,46,000 नाग्यो। 10,42,000 बढीको मृत्यु, 2,66,51,000 भन्दा बढी निको भयो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याद सकिएका वस्तु बजारमा पठाएर करोडौंको ठगी धन्दा चलाउँदै आएको विशाल ग्रुपको रहस्य बाहिर आएको छ। चकलेट, बिस्कुट र आलु चिप्स जस्ता म्याद गुज्रिएका वस्तु बजारमा पठाएर मानव स्वास्थ्यमाथि खेलबाड गरिरहेको ग्रुपले उत्पादन गरेका रोलिङ डन्डीहरू पनि गुणस्तरहीन भेटिएको छ। ग्रुपले विज्ञप्ति निकालेर करतुत लुकाउन खोजे पनि सफेद झुट साबित भएको छ। सन्तोष पेके थापाको रिपोर्ट। बालबालिका तथा युवा समूहले अत्याधिक रुचाउने स्निकर चकलेट जस्ता खाद्य वस्तुको नेपाली वितरक विशाल ग्रुपले बजारमा पठाइरहेका करिब 1 अर्ब रुपैयाँका म्याद सकिएका वस्तु उपभोग्य मिति सचाइ बिक्री वितरण गरेको तथ्य बाहिरिएसँगै ग्रुपले कारबाहीबाट बच्न अनेक हदकण्ड अपनाउन थालेको छ। व्यापारिक समूह विशाल ग्रुपले विज्ञप्ति निकालेर आफ्नो संलग्नता लुकाउने प्रयास गरेको छ। रङ्गे हात पक्राउ पर्दा पनि आफ्नो संलग्नता लुकाउन खोज्दै विज्ञप्ति निकालेर बच्न खोजे पनि उसको दाबी झुट साबित भएको छ। किनकि यो ग्रुपलाई स्निकर चकलेट, ओरियो बिस्कुट, पिङ्गल्स, बर्नभिटा, हर्लिक्स, युनिलिभर र आलु चिप सहित बजारमा नियमित प्रयोगमा रहेका आधा दर्जन बढी खाद्य वस्तुमा म्याद सकिएपछि पुनः म्याद राखेर बजारमा पठाउने गरेको प्रमाण सहित महानगरीय अपराध महाशाखा र वाणिज्य विभागले बिहिबार नै पक्राउ गरेको हो। आयन डिस्ट्रिब्युटर र अमेजन डिस्ट्रिब्युटरमा छापा मारेर अखाद्य वस्तु बरामद गर्दै विभागले सिल पनि गरेको छ। तर यो प्रकरणमा संलग्न रौनक बोत्रा बाहेक मुख्य आरोपित पुष्पा देवी अग्रवाल सहित 7 जनालाई आइतबार 1 करोड धरोटी बुझाएपछि सामान्य तारेकमा छोडिएको छ। मानव स्वास्थ्यमाथि जघन्य अपराध गरेका यस्ता व्यक्तिलाई जेलमा सडाउनुको साटो उन्मुक्ति दिने सरकारी रवैयाले उनीहरू निष्कलङ्कित बन्ने खतरा छ। र भोलि त्यहाँबाट जोडिन जान अरू कम्पनी र अरू अपराधी क्रियाकलाप गर्ने व्यक्ति समूह त्यसमा चाहिँ जोडियो भने हामी तिनीहरूलाई ठाउँ ठाउँ कारबाही गर्न छोड्दैनौँ। यसमा हामीलाई माननीय मन्त्रीज्यूको, श्रीमान सचिवको पूर्ण रूपबाट सहयोग र साथ समर्थन छ। त्यसले गर्दा हामीले यो ग्रुप त्यो ग्रुप भनेर कसैलाई छोड्ने अथवा नियन्त्रण लिने भन्ने कुराहरू होइन, बदमासी गरेर कारबाही गर्ने कुरा हो। दर्शकबिन, हामीले गरेको एक सामान्य अध्ययनले पनि के देखाउँछ भने एउटा सामान्य किराना पसल जहाँ 50 पिसभन्दा धेरै दैनिक स्नेकर चकलेटहरू बिक्री वितरण हुन्छन्। युवा तथा बालबालिकाले अत्याधिक रुचाउने यो चकलेट ठुला डिपार्टमेन्टल स्टोरहरू, सुपरमार्केटहरूमा त दैनिक 1000 भन्दा धेरै सङ्ख्यामा बिक्री वितरण हुन्छ। अझ यो सङ्ख्या सहर केन्द्रित मात्र छैन, गाउँ गाउँमा पनि अहिले यस्ता वस्तुहरूको प्रयोग भइरहेको छ जसलाई विशाल ग्रुपले नयाँ मिति टाँसेर बजारमा पठाइरहेको छ। अब सोच्नुहोस्, यस्ता वस्तुहरूको प्रयोगले हाम्रो स्वास्थ्यमा कस्तो किसिमको असर पारिरहेको होला। अहिले 3 करोडभन्दा धेरै सङ्ख्यामा त यस्ता वस्तुहरूलाई नयाँ मिति टाँसेर विशाल ग्रुपले बजारमा पठाएको उसले आफै स्वीकारेको छ। अब भन्नुहोस्, मानव स्वास्थ्यमा तपाईँ हामीले प्रयोग गरेका यस्ता वस्तुहरूले कतिसम्म असर पारिरहेका छन्। अझ बालबालिकाको कुरा गर्ने हो भने त उनीहरूको दिमागमा प्रत्यक्ष असर पारिरहेको छ। म्याद गुज्रिएका यस्ता वस्तुहरूको प्रयोगले उनीहरूको दिमागमा प्रत्यक्ष असर पार्ने र पठन पाठनमा समस्या निम्त्याइरहेको छ। अझ मानव स्वास्थ्यमा कलेजो हुँदै शरीरका विभिन्न अङ्गहरूलाई यसले कामै नलाग्ने अवस्थामा पुर्याउन सक्छ। रुसी परेका खानाहरू, म्याद गुज्रेका खानाहरू विषाक्त नै हुन्। कलेजोमा असर पार्यो भनेपछि त सिद्धिहाल्यो नि। कलेजो भनेको चाहिँ यस्तो किसिमको हामी मान्छेको अङ्ग हो जसले चाहिँ शरीरमा भएका विषाक्त पदार्थहरूलाई चाहिँ निकाल्ने हो। अनि त्यसैमा चाहिँ जब बिख पर्छ अनि त्यो त बिस्तारै कमजोर हुँदै जान्छ। र मानव शरीरमा कुनै पनि एउटा अङ्ग, मुटु कमजोर भयो भने बिस्तारै बिस्तारै त्यसले अरू अङ्ग पनि कमजोर गराउँछ। फोक्सो कमजोर भयो भने अरू अङ्ग पनि कमजोर गराउँछ। आफ्नै वेबसाइट मार्फत विज्ञप्ति सार्वजनिक गरेको विशाल ग्रुपले झुट मात्रै दाबी गरेको छैन, आफ्नो करतुत लुकाउन वेबसाइट नै बन्द गरेको छ। म्याद सकिएका खाद्य सामग्रीमा नयाँ लेबल लगाएर बजारमा पठाएको विशाल ग्रुपको ठगी धन्दा यही रोकिँदैन। यही ग्रुपकै कमला रोलिङ मिल्सले उत्पादन गर्दै आएका डन्डी पनि गुणस्तरहीन भेटिएका छन्। मापदण्ड विपरीतका डन्डी उत्पादन गरेर बेचेको भेटेपछि नेपाल गुणस्तर तथा नापतौल विभागले कारबाही प्रक्रिया अघि बढाएको छ। एउटा व्यापारिक समूहको बदमाशीका कारण हाम्रो स्वास्थ्य मात्रै होइन, हामी बस्ने घर पनि असुरक्षित बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरिएको भन्दै आजदेखि स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आसमान सङ्गतले पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजनाको विरुद्धमा आन्दोलन सुरु गरिएको बताउनु भयो। गुरु योजनाले स्थानीय धार्मिक सामाजिक सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नाका लागि गुरु योजना खारेज गर्न माग गर्दै आन्दोलनमा उत्रनु परेको सङ्गतले बताउनु भयो। उहाँले पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्दै आएका पुराना बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको बताउनु भयो। भएको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। त्यो क्षेत्रभित्रको निजी आवासहरू सबै खाली हुनुपर्छ भन्ने लेखेको छ उनले गुरु योजनामा। कसरी मैत्रीपूर्ण भयो, कसरी सम्पदा प्रेमी बन्यो यो पशुपति क्षेत्र। पशुपति क्षेत्रले आफूले आफैलाई यो ठाउँ खाली बनाएर या धर्मशालाको नाममा ठुल्ठुलो बिल्डिङ बनाएर बनेको धर्मशालाहरूलाई जसरी उसले ठेक्कामा दिएको छ व्यापारीकरण गर्नु खोज्यो पशुपति क्षेत्र विकास कोषले भन्ने हाम्रो कुरा हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डङ्गोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको बताउनु भयो। उहाँले पनि यस क्षेत्रको धर्म संस्कृति जात्रा पर्वको विनाश हुने गरी गुरु योजना ल्याएकोले विरोध गर्नु परेको बताउनु भयो। तपाईको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ, कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरु योजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो। र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो। हामी पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधन गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। कोषले 2052 सालमा तयार गरेको पहिलो गुरु योजना 2056 सालमा स्वीकृत भएको थियो भने 2058 सालदेखि लागू भएको थियो। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरु योजना तयार पारिएकोले पनि विरोध गर्नु परेको स्थानीयले बताएका छन्। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कहरका बीच गण्डकी प्रदेशको राजधानी पोखराबाट 800 बढीले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने मध्ये अघिल्लो वर्षको हकमा यो संख्या कम भए पनि कोरोना कहरका बीच 826 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। चालु आर्थिक वर्ष 2077-78 साउनमा मात्रै 426 जना पुरुष र 6 जना महिलाले स्वीकृति लिएका थिए भने भदौमा पुरुष 201 र महिला 8 जनाले स्वीकृति लिएका छन्। आश्विन 14 गतेसम्म पुरुष 183 र महिला 2 जना गरी कुल 826 जनाले पोखराबाट पुनः श्रम स्वीकृति लिएको श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखराका सूचना अधिकारी छन्दनारायण श्रेष्ठले बताउनु भयो। श्रम स्वीकृतिको हकमा यो आबोमा कोभिडको कारणले गर्दाखेरि पुनः श्रम स्वीकृति गर्न चाहिँ मान्छे अलिक कम भएको छ। अब यो जुन 6 महिनाको अवधिमा अब थेग्रिएर जुन छुट्टीमा आउन नपाएको सेवाग्राहीहरू हुनुहुन्छ अथवा यहीँ आएर ब्लक भएर बस्नुभएको सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई सेवा दिन चाहिँ अबको पिरियडमा अवश्य पनि एकदम बढ्छ नै। यसअघि प्रतिदिन 100 को हाराहारीमा सेवाग्राहीले पुनः श्रम स्वीकृति लिने गरेकोमा अहिले कोरोनाका कारण केही संख्या कम भएको उहाँले बताउनु भयो। कोभिड संक्रमणको जोखिम र लकडाउनका कारण 6 महिनासम्म सेवाग्राहीले सेवा लिन नपाएकोमा अझै संख्या बढ्न सक्ने उहाँले बताउनु भयो। कार्यालय स्थापनासँगै गण्डकी प्रदेशसहित आसपासका बासिन्दालाई श्रम स्वीकृति लिन काठमाडौँ जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै पोखराबाट पुनः श्रम स्वीकृति हुने भएकाले सेवाग्राहीलाई सहज भएको छ। कोरोना महामारीका कारण करिब 6 महिनासम्म शैक्षिक संस्थाहरू बन्द हुँदा विद्यार्थीहरूको सिकाइ स्तर भने खस्किएको छ। घरमा बस्दा कहिले घरायसी काम त कहिले साथीभाइसँग खेलेरै समय बिताएको विद्यार्थीहरूको भनाइ छ। विद्यालय आएर नियमित पढे जस्तो घरमा पढेको नहुने विद्यार्थीहरूको भनाइ छ।
यद्यपि लकडाउन खुकुलो भएसँगै विद्यालय सञ्चालन भएर पढ्न पाउँदा भने विद्यार्थीहरू खुसी देखिएका छन्। अब गएर हामीलाई अलि गाह्रो महसुस हुन्थ्यो। अब घरमा धेरै बरालेर बस्दाखेरि पनि अलि बराल्न हुँदैन, अब यसो पढ्न हुन्छ भन्ने आफूलाई नि दिमागमा अलि आउँथ्यो। अनि 6 महिनापछि स्कुल लाग्दा धेरै खुसी लागेको छ, पढ्न नि पाइएको छ। लामो समयसम्म विद्यालय बन्द हुँदा साथीहरूसँग भेटघाट गर्न नपाउँदा पनि विद्यार्थीहरू दुखी हुने गरेका छन्। विद्यालय खुलेपछि सबै साथीहरूसँग भेट्न पाएकोमा खुसी देखिएका छन् विद्यार्थीहरू। दुःख लागेको साथीहरूलाई नआऊ भन्छु स्कुलमा, हामीलाई पनि त्यही दुःख सर्छ, अरूहरू पनि स्कुल नआऊ भन्छु। विद्यालय खुलेकोमा अभिभावकहरू पनि खुसी भएका छन्। घरमा बस्दा पढाइमा खासै समय दिन नसकेकाले विद्यालय खुल्दा खुसी लागेको अभिभावकहरूको भनाइ छ। पञ्चकन्या आधारभूत विद्यालयका प्रधानाध्यापक रामचन्द्र पौडेल लामो समयपछि विद्यालय खुल्दा विद्यार्थीको शैक्षिक स्तर भने खस्किएको पाइएको बताउनुभयो। कोरोना महामारीबाट बस्न सबैजसो स्वास्थ्य मापदण्ड पूरा गरेर कक्षा सञ्चालन गरे पनि सबै विद्यार्थीले सो मापदण्ड पूरा गर्न नसकेको भनाइ छ। अझै पनि देशभरिका शैक्षिक संस्थाहरू बन्द रहेका छन्। कतिपय विद्यालयहरूले भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालनको तयारी गरिरहेका छन्। सरकारले वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्न भने पनि खासै प्रभावकारी बन्न सकेको छैन। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि बन्द गरिएको यातायात क्षेत्र तोकिएको मापदण्ड पूरा गरेपछि सञ्चालनमा आउन सरकारले छुट गर्यो। सरकारको निर्णयसँगै देशैभरि लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आउन थाले। तर मेची राजमार्ग अनुगमनका क्रममा भने यातायात व्यवसायीले मापदण्ड पूरा नगरेको पाइएको छ। इलामबाट बिनु खड्काको रिपोर्ट। नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार लामो तथा छोटो दूरीको यातायात गत असोज 1 गतेबाट सञ्चालन गरिएको भए पनि कतिपय सवारी साधनले भने तोकिएको मापदण्ड विपरीत यात्रु ओसारेको पाइएको छ। नेपाल सरकारले तोकेको मापदण्ड पालना गराउन मेची राजमार्गको इलाम खण्डमा यातायात व्यवस्था सेवा कार्यालय, जिल्ला ट्राफिक प्रहरी र नगरपालिका समेतको टोलीले अनुगमन गरेको थियो। त्यस क्रममा मापदण्ड विपरीत यात्रु बोक्ने 8 सवारी साधनलाई कारबाही गरिएको र 5000 राजस्व सङ्कलन गरिएको छ। प्रहरीका अनुसार अधिकांश सवारीले सुरक्षा मापदण्ड पूरा नगरी सवारी साधन चलाएको, तोकिएको क्षमताभन्दा बढी यात्रु बोकेको पाइएको छ। यो लाइन रोड गाडी चाहिँ अब फिरिमबाट तापजीबाट झापा बेटामोड जाने गाडीले चाहिँ अक्सर एकाध बाइक प्रायः सबैले नियममा चाहिँ फलो गर्नु भएको छ। अब हाम्रो अलिक समस्या भनेको यो जुन गाउँबाट आउने गाडीहरू ती गाउँबाट आउने गाडीहरू सीमित हुन्छन् र सीमित गाडीमा चाहिँ उहाँले म्याक्सी सिट बराबर मान्छे हाल्नु भएको छ। तापनि हामीले चाहिँ अब चेक पोइन्टमा उहाँ 10 सिटे गाडीमा 10जना यात्रु हुनुहुन्छ भने हामीले 5 जना चाहिँ हामीले झारेका छौँ। सरकारले सिट क्षमताको 50% मात्र यात्रु रहने, एक पंक्तिको सिटमा 1 जना मात्र यात्रु राख्न पाउने, सबै यात्रुलाई मास्कको व्यवस्था गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र चालक र सहचालकले मास्क, भाइजर र पन्जा अनिवार्य रूपमा लगाउने मापदण्ड तोकेको छ। तर सरकारले तोकेको मापदण्ड व्यवसायीहरूले मानेका छैनन्। यातायात व्यवस्था सेवा कार्यालयका निमित्त प्रमुख रविन्द्र श्रेष्ठ अब भने अनुगमनलाई थप प्रभावकारी बनाइने बताउँछन्। नेपाल सरकारले यो चाहिँ असोज 1 गतेदेखि सार्वजनिक र निजी सवारी चलाउने निर्णय गरेको छ। र त्यसको निजी सवारी चलाउँदा पनि यसको मापदण्ड जम्मा सिट सङ्ख्याको 50% र भाडा चाहिँ तोकिएको भाडाको 50% मात्रै बढाउने निर्णय छ। र त्यो सिट सङ्ख्याभन्दा बढी मान्छे बसेको, कागजात दुरुस्त भए नभएको र यसको भाडा चाहिँ बढिदिएको नलिएको विषयमा हामी अनुगमनका लागि आएका छौँ। हुन त अहिले जिल्लामा यातायात सुरक्षा मापदण्ड कार्यविधि तयार पारी अनुगमन सुरु गरिएको छ। तर अनुगमनले निरन्तरता नपाउने हो भने मापदण्ड केवल कागजमा मात्र सीमित हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। वर्षायाम सकिएसँगै बाराका निजगढ नगरपालिकाले खोलामा जान लगाएको रुखा फुकुवा भएको छ। रुखा फुकुवा भएसँगै खोला बगरमा काम गर्ने मजदुरहरूको चहल पहल बढेको छ। एका बिहानै खोला बगरमा श्रमिकको चहल पहल बढेसँगै भोको पेट बस्न बाध्य सुकुम्बासीहरूमा खुसी छाएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
विश्वमै महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण सुरु भएसँगै नेपालमा पनि सरकारले लकडाउन जारी गर्यो। सँगसँगै वर्षाको मौसम सुरु भयो। एकातिर कोरोना भाइरसको समस्या त अर्कोतिर वर्षा र बाढीको, जसका कारण बाराको निजगढ खोला आसपास बस्ने सुकुम्बासी बस्तीमा मानिसहरूले काम गर्ने ठाउँ समेत पाएनन्। सरकारले असार यता उनीहरूलाई खोलामा गएर ढुङ्गा, ग्राभेल, बालुवा सङ्कलन र उत्खनन गर्न रोक लगायो। काम नपाएपछि यिनीहरूलाई दैनिक हातमुख जोड्न धौधौ परेको थियो। सुरु गरेको हामीले 24 सालदेखि बसोबास गरी आउँदा आज गएर चाहिँ हामीले चाहिँ गरिब दुखीले गिटी चाहिँ चालेर खाँदा गिटी पनि बन्द, मिसिनवालाले चाहिँ नि ढुङ्गा सखार्ने, गिटी सखार्ने सबै कुरो मिसिनवालाले सखारेको। आज गएर पैसावालाले पैसा कमाउन सक्ने, आज हामी गरिबले कमाएर खानु नपाउने। तर निजगढ नगरपालिकाले आइइई रिपोर्ट स्वीकृत स्थानका तोकिएको क्षेत्रबाट बढीमा 1 मिटर गहिराई गरी नदीजन्य पदार्थ उत्खनन सङ्कलन गर्न दिने निर्णय गर्यो। यसरी उत्खनन गर्दा हाते औजारको मात्र प्रयोग गर्न पाइने र स्थानीय श्रमिक मजदुरहरूले मात्र काम गर्नुपर्ने र उनीहरूले सङ्कलन गरेको कच्चा पदार्थ स्थानीय क्रसर उद्योगले किनिदिनुपर्ने मापदण्ड तय गरियो। निजगढको जनताको लागि, निजगढको श्रमिकको लागि हामीले कहाँबाट खनाउनु पर्छ आइइईको बाटोमा हामी तयार छौँ। तर बाहिरी मान्छे यहाँ आएर खन्ने कुरामा हामी त्यो मान्ने पत्र छ, त्यो मान्ने पत्र छ। यहाँको श्रमिकलाई अगाडि बढाउने कुरा हामी ढुक्क छौँ, हामी गर्छौँ। त्यति मात्र गरेनौँ हामीले, हामी व्यवहारिक रूपले जनप्रतिनिधिहरूले के भन्यो भने दिउँ उहाँहरूलाई चाहिँ मतलब किन गिटी भयो उत्पादन गर्ने केही मान्छेहरू त गिटीमा पनि आश्रित छन्, त्यो चाहिँ क्रसरवालालाई हामी किन लगाएर भए पनि उहाँहरूको चाहिँ मतलब व्यवस्थापन गरेर उहाँहरूले जतिजना हुन्छ त्यतापट्टि लाग्नुहुन्छ भन्ने प्रयास गर्यो। दुई पक्षको सहमतिलाई निजगढ कार्यपालिकाको बैठकले असोज 16 गते शुक्रबारबाट खोलामा काम गर्न फुकुवा गर्यो। जस अनुसार खोलामा आश्रित श्रमिकहरू बिहान सबेरै कुटो, सबेला लगायतका हाते औजार लिएर बकैया खोलामा पुगेर काम सुरु गरे। काम सुरु भएसँगै उनीहरूको मुहारमा खुसी छाएको छ। अरू त के होइन, दसैँको बेलामा चाहिँ दसैँ खर्चको लागि हामीले अब काम गर्नु पाइयो। सधैँभरि यस्तै होस्, अब यस्तो कहिले पनि त्यो नगरपालिका घेर्नु जानु नपरोस्, सधैँको लागि यस्तो राम्ररी काम पाओस्। हामी अब गरिबहरूलाई होइन, मेरो भनाइ चाहिँ यति। आय स्रोतको अन्य कुनै विकल्प नभएसँगै अघिल्लो पुस्तादेखि नै यही बकैया खोलामा सुकुम्बासीहरूले ग्राभेल, बालुवा, ढुङ्गा उत्खनन सङ्कलन गर्दै बिक्री गरी जीवन धान्दै आइरहेका छन्। दसैँ तिहार जस्ता चाडपर्व नजिकै गर्दा थोरै आम्दानीबाट पनि खर्च टार्न सक्ने भन्दै स्थानीय खुसी भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना संक्रमितको संख्या 3,54,46,000 नाग्यो। 10,42,000 बढीको मृत्यु, 2,66,51,000 बढी निको। र युएईमा जारी आइपिएल क्रिकेटमा मुम्बई र चेन्नईको जित। मुम्बई तालिकाको शीर्ष स्थानमा उक्लियो, चेन्नई 6औं स्थानमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दसैँ तिहार र छठ पर्वलाई लक्षित गर्दै धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। मङ्सिर 6 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालनमा आएसँगै उपभोक्ता हर्षित भएका छन्। सरकारले चाडबाडका बेला आम उपभोक्तालाई राहत दिने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। उपत्यकामा मात्रै नभएर देशका प्रमुख सहरहरूमा समेत सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। बजारमा महँगी बढ्दै जाँदा सुपथ मूल्य पसलबाट सस्तो मूल्यमा उपभोग्य वस्तु किन्न पाउँदा उपभोक्ताहरू हर्षित भएका छन्। अहिले चिनी हामीले बजारमा 90 रुपियाँ हाल्नुपर्छ, अब यहाँ 70 रुपियाँ भन्ने सुनेको छौँ होइन, तर अहिले पाइएन, भोलि पाउला। त्यही भएर राम्रै छ, राम्रो छ। साग तरकारीको लागि होइन, काउली, बन्दा अनि चम्सो, मेथी लिएर जाँदैछु। अनि त्यही हो, सुलभ रेटमा पाइन्छ भने खुसी हुनु पऱ्यो नि। साल्ट ट्रेडिङ कर्पोरेसन, नेसनल ट्रेडिङ लिमिटेड, खाद्य संस्थान र दुग्ध विकास संस्थानले सहकार्य गरेर सुपथ पसल सञ्चालन गरिरहेका छन्। सुपथ मूल्य पसलबाट चिनी, नुन, चामल, साबुन र सेनिटाइजर लगायतका सामग्री बिक्री वितरण भइरहेका छन्। पसलमा चिनी प्रति किलो रु 70 र नुन प्रति किलो रु 18 मूल्य निर्धारण गरिएको छ। बाहिरको दरभन्दा चिनी प्रति किलोमा रु 10 र नुन प्रति किलोमा रु 2 छुट गरिएको छ। सुपथ मूल्य पसलबाट उपभोक्ताले सामान किन्ने मात्रै नभएर बेच्ने पनि गरेको साल्ट ट्रेडिङ कर्पोरेसन कार्यालय धनगढीका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेले बताउनु भयो। 2000 जतिको हाम्रो कारोबार भएको छ। अब चिनी अहिले बाटोमा छ, चिनी आउँदैछ। चिनी यहाँ आइपुगेपछि अनि यो कारोबार पनि वृद्धि हुन्छ। त्यो बाहेक हामीले यो सुपथ मूल्य पसलबाट चाहिँ चिउरा, त्यसपछि चामल,
अनि साबुन सेनिटाइजर लगायत अरू खाद्यान्नहरू पनि हामीले वितरण हामी गर्छौँ। चाडपर्वका बेला सुपथ मूल्य पसलमा माल सामानको अभाव हुन नदिन उचित व्यवस्थापन गरिएको खाद्य संस्थान धनगढीका प्रमुख अनिल कुमार श्रेष्ठले बताउनु भयो। यो वर्ष सुदूरपश्चिमका अन्य जिल्लाहरूमा भने सुपथ मूल्य पसल सञ्चालनमा आएको छैन। विगतमा कैलालीको टिकापुर, कञ्चनपुरको बेलौरी, महेन्द्रनगर र पहाडी जिल्ला बैतडी, डडेलधुरा, दिपायल लगायतका स्थानमा सुपथ मूल्यका पसल सञ्चालनमा ल्याइएको थियो। यो वर्ष भने अनलाइन बिलिङ सिस्टम भएपछि अन्य स्थानमा पसल सञ्चालनमा आउन सकेको छैन। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 19 जनाको मृत्यु, 2440 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकमा प्रतिपक्षी कांग्रेसका सांसदहरूद्वारा कुर्सी तोडफोड, राजधानी दाङ सार्ने प्रस्तावको विरोध। म्याद नागेका वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउने विशाल ग्रुपसँग सम्बन्धित आरोपितहरू तारेकमा छुटे, उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड। विश्वमा कोरोना संक्रमितको संख्या 3,54,46,000 लाग्यो, 10,42,000 बढीको मृत्यु, 2,66,51,000 भन्दा बढी निको भए। र युएईमा जारी आइपिएल क्रिकेटमा मुम्बई र चेन्नईको जित, मुम्बई तालिकाको शीर्ष स्थानमा उक्लियो, चेन्नई 6औं स्थानमा। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।